यो हामीले बिहेलाई बुद्धिस्ट लाइट इन्टरनेशनल एसोसिएसन दार्जिलिङ च्याप्टरको पहलमा यो भ्याक्सिन हामीले आज भ्याक्सिन कोभिड बुस्टरको कार्यक्रम गरेको थियौँ कृपासरणको नानीहरू र यो वरिपरिको छिमेकीहरू अनि मेम्बरहरूलाई लिएर हामीले कार्यक्रम गरेको थियौँ. आज कतिजना हामीले यहाँ सिस्टरहरूसँग हिजो मेरो 70 जनाको लागि बात भएको थियो तर प्रायः प्रायः नानीहरू त 18 दिन मुनिको भएकोले गर्दाखेरि भएन र अब 35-40 जनासम्मको त हुन्छ जस्तो लागिरहेको छ आज मलाई. हामीले खबर गरेको थियौँ प्रायः प्रायः सबलाई फोन गरेर जनाएको थियौँ हाम्रो सर्कल भनेरलाई तर कतिजना आउँदैछ कतिजना आइपुगेको छैन. म त यो नै भन्छु यो थुप्रै मान्छेको एउटा के अरे प्रयासमा कोसिसमा यो कामहरू भइरहेको छ है अनि हामीले अहिले विभिन्न च्यानलहरूमा देखिरहेको छौँ होइन यो अहिले फेरि कोभिडको अर्को वेभ आउला जस्तो छ अनि अहिले एउटा प्रो के एउटा फेरि के अरे यो भाइरसको पनि खबर सुन्नमा आइरहेको छ है र म त यही भन्छु सबैलाई बुस्टरको अहिले जग्गा जग्गा यो भ्याक्सिनेसनको कामहरू भइरहेको छ सबैले लाउनुहोस् सबैले लगाएको राम्रो किनभने हामी सुरक्षित हुनुपर्छ है हामी आफैले आफ्नो सुरक्षाको ख्याल गर्नुपर्छ र नहिचकिचाइकन यो भ्याक्सिन लगाएको चाहिँ मलाई राम्रो लाग्छ अनि म सबैलाई यो नै भन्छु तपाईँहरू सबैले जतिसक्दो यसलाई चाँडोभन्दा चाँडो लाउनुहोस् है यो नै भन्छु म आज हामीले हजुर हाम्रो कोभिड सेकेन्ड थर्ड वेभपछि हामी धेरै कामहरू गर्न पाइरहेको छैनौँ र हामी चाँडै नै अब विभिन्न बिएलआईले विभिन्न कामहरू लिएर अघि आउनेछ. बिएलआईको कार्यक्रम त चलि नै रहेको छ र अब फेरि के कस्तो कार्यक्रमहरू चाहिँ हामी गर्नेछौँ अनि काम त गरि नै रहन्छौँ हामी पछिल्लो समय कोभिडको महामारीको है रफ्तारको सम्बन्धमा पनि तपाईँहरूले है यो धेरै ठाउँहरूमा पुगेर उनीहरूले सहयोग पुऱ्याउने कार्यहरू भइरहेको छ र अहिले अबको कार्यक्रमहरूको चाहिँ के रणनीतिहरू कार्यक्रम त हाम्रो निरन्तर नै हुन्छ बिहारको कार्यक्रमहरू चलिबस्छ. यो कोभिडको लहर सकेर पनि हामी विभिन्न बिमारीहरूलाई लिएर विभिन्न जग्गाबाट हामीलाई फोनहरू आइ नै रहन्छ होइन कतिपय सहयोगहरू लिएर र हामी जहाँ जहाँबाट हामीलाई सहयोगको अपिल आउँछ हामी त्यहाँ त्यहाँ पुगेर कामहरू गरिरहन्छौँ र हाम्रो काम निरन्तर चलि नै रहेको छ र आउने दिनहरूमा पनि बिहेलाईले समाजको लागि होइन आफ्नो जग्गाको लागि दार्जिलिङ पहाडको लागि जतिसक्दो कामहरू गरि नै रहनेछ. यसमा सुन्नुभएको रहेछ नानीहरूलाई धेरै सेवा सुविधाहरू उपलब्ध हुन्छ यहाँनिर अहिले भनौँ भने नानीहरू कतिजना जस्तो चाहिँ तपाईँहरूले सेवा सुविधा हाम्रो नानीहरू अहिले कोभिडभन्दा अगाडि हाम्रो 120 जना नानीहरू थियो तर यो कोभिड जब कोभिडको फर्स्ट वेभ सुरु भएपछि गभर्मेन्टबाट नै एउटा अर्डर थियो है नानीहरूलाई अब यहाँ राख्नु नपाउने घर पठाएपछि धेरैजना ना अब एउटा ग्याप भयो क्या ठुलो ग्याप हुँदाखेरि चाहिँ हाम्रो प्रायः धेरै नानीहरू 20 जनाभन्दा बेसी नानीहरू चाहिँ हाम्रो फर्केर आएनन् तर उनीहरूको जग्गामा नयाँ नानीहरू थुप्रै आएको छ तपाईँले देखिरहनु भएको छ अहिले हाम्रो नानीहरू 80-90 जना नानीहरू छन् हाम्रो अहिले र हामी यी नानीहरूको लागि पनि हाम्रोबाट हुने हाम्रो भान्तेजीले होइन उहाँको कुशल प्रयासमा नानीहरूको शिक्षा उहाँहरूको खाने कुरा होइन शिक्षादेखि लिएर सबै कुरा नै भान्तेजीको प्रयासमा भइरहेको छ. यो कार्यक्रम त हाम्रो भइ नै रहन्छ चलिरहन्छ. नानीहरू हाम्रो यहाँ अब कसैको आमा हुनुहुन्न कसैको बाबा हुनुहुन्न अब कतिजना आर्थिक जुन अवस्था आर्थिक रेखा होइन जुन त्यो के भन्नु त्यसलाई एउटा आर्थिक अवस्था अलिक कमजोर हुनेहरूलाई हामी सहयोग गर्छौँ होइन कतिजनाले अब धेरै पढ्ने इच्छाहरू गरेको हुन्छ होइन जीवनमा थुप्रै काम कुराहरू गर्छु भनेर सोचेको हुन्छ तर आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उनीहरूले त्यो आफ्नो घरमा बसेर त्यो सुविस्ता र आधारहरू पाउँदैनन् र हामी त्यो नानीहरूलाई
हाम्रो माध्यमबाट भरपूर हामी सहयोग गर्ने कोसिस गर्छौँ र गरिरहेको छौँ। विशेष विशेष गाउँ बस्तीको नानीहरू हाम्रो दबाई पानी भयो माने डाँडा लामाहाट्टा पेसोक इत्यादि जग्गाबाट छन्। कतिपय नानीहरू सिलगढीतिरको नानीहरू पनि छन् हाम्रो सम्पर्क चाहिँ हाम्रो माथि के अरे तपाईँको आरकेएसपी स्कुलसँग सोसियल वेलफेयर अफिस छ नि, सोसियल वेलफेयर अफिसबाट त्यहाँ फर्म भरेर त्यहाँको त्यहाँबाट जब हामीलाई यहाँ एउटा खबर आउँछ नानी राख्नु भनेर त्यहाँदेखि हामी नानीहरू यहाँ लिएर राख्ने गर्छौँ। मेरो नाम निमा ग्याम्चो शेर्पा, सेक्रेटरी बिएलए दार्जिलिङ चेप्टर। अहिले चाहिँ हाम्रो प्रिकसनरी डोज एभभ 18 को भ्याक्सिन कोर्बेभ्याक्स अन्त यो हाम्रो यो कोभिसिल्ड तिनवटा हजुर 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 यहाँ चाहिँ खासै चाहिँ अब हामीले चाहिँ भनेको थियौँ एभभ 18 भनेर चाहिँ यहाँ हामीलाई बोलाउनु भएको थियो होइन। एभभ 18 चाहिँ 70-80 स्टुडेन्टहरू छ भनेर होइन, तर अब सानो नानीहरूको त 12 एभभ 12 त उयो भएको छैन अहिले होइन, त्यही कारणले गर्दा चाहिँ 18 एभभको मात्रै भएको कारणले गर्दा चाहिँ अहिले नानीहरू चाहिँ भान्तेजीले चाहिँ 12 नानीहरूलाई पनि राख्नु भएको रहेछ कि, त्यही कारण चाहिँ यो अलिक बेसी ग्यादरिङ भएको है। त्यसको चाहिँ प्रिकसनरी डोज भएको छैन, फर्स्ट सेकेन्ड डोज हजुर फर्स्ट सेकेन्ड चाहिँ लाउनुको लागि आएको हजुर त्यो पनि दिँदैछ, त्यो पनि दिँदैछ हजुर। आज चाहिँ खासै चाहिँ हामीलाई भन्नुको भएको थियो 70 होइन, तर उहाँहरूले चाहिँ बुझ्नु भएन रहेछ 12 माथिको सम्झिन्छ र चाहिँ उयो भएको छ, तर आज चाहिँ त्यत्रो बेसी भएको छैन हाम्रो 20 चाहिँ भयो अहिले 20 चाहिँ बेसी ल्या हजुर ल्याएको हजुर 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 हामीले रिटर्न गर्छौँ, रिटर्न हाम्रो यसमै रिटर्न हुन्छ, जो युज भएको त अब रिटर्न भएन होइन, जो अनओपन भाइल छ त्यसलाई चाहिँ हामीले रिटर्न गरेर लान्छौँ। मेरो मोनिका म हजुर हेल्थ डिपार्टमेन्ट म मोनिका राई पिएचएन अहिले डिस्ट्रिक्ट फ्यामिली वेलफेयर अफिस।